करते हैं, कहाँ से हैं आप? मैं एक्चुअली मैं हूँ नेपाल से। तो सब पहला ढोक दीजिए। ये भी नेपाल से है? रियलिटी इज मैं नेपाल में पैदा हुआ था। भारत की प्रख्यात कमेडियन भारती सिंह र उनका श्रीमान हर्ष लिम्बाचियाले सञ्चालन गर्दै आइरहेको लोल पोडकास्टको यति बेला नेपालमा समेत चर्चा भइरहेको छ। यसको मुख्य कारण बलिउड अभिनेता रोहित सराफोन यति बेला बलिउडमा सशक्त रूपमा उदाइरहेका उनले भारती र हर्षको पोडकास्टमा आफूलाई नेपालीको रूपमा चिनाएका थिए। यसले धेरैलाई आश्चर्य तुल्याएको थियो। हर्षले कुन ठाउँबाट आएको हो भनेर सोधेको प्रश्नमा रोहितले भनेका छन्, म खासमा नेपालबाट हुँ, मेरो जन्म नेपालमा भएको हो, त्यहाँ म 5 वर्ष रहेँ, पछि बुबाको बिजनेस दिल्लीमा सरेपछि हामी सपरिवार यता आयौँ। रोहितले आफू नेपालबाट आएको बताउँदा भारतीले खुसी हुँदै केही नेपाली शब्द खरर बोलेकी थिइन्। रोहितको जन्म सन् 1996 डिसेम्बर 8 काठमाडौँमा भएको हो। उनका पिता सुरेश सरफको काठमाडौँमा व्यवसाय थियो। रोहित 5 वर्षको हुँदा उनको परिवार दिल्ली सर्यो। उनले काठमाडौँको एक स्कुलमा केही वर्ष पढेका समेत थिए। यति बेला उनी बलिउड फिल्ममा सक्रिय छन्। उनले झन्डै 1 दर्जन फिल्ममा काम गरिसकेका छन्। उनका केही फिल्म सफल पनि छन्। ओ भी दिन थे रोहितको डेब्यू फिल्म हो। यसमा उनले सन् 2013 काम गरेका थिए। प्रदर्शन भने 2024 आएर भयो। त्यसअघि उनका 8 फिल्म रिलिज भइसकेका थिए। उनको 10 फिल्म इश्क बिस्क रिवाइन्ड गत जुन 21/7 रिलिज भएको थियो। यसमा उनले प्रमुख भूमिका निभाएका छन्। तर फिल्मले बक्स अफिसमा अपेक्षाकृत व्यापार गर्न सकेन। विज्ञापन हुँदै फिल्ममा प्रवेश गरेका रोहितको पहिलो रिलिज फिल्म भने डियर जिन्दगी हो, जसमा उनले अभिनेत्री आलिया भट्टको भाइको भूमिका निभाएका थिए। यसमा बलिउड सुपरस्टार शाहरुख खान पनि थिए। उनले नेपाली बलिउड अभिनेत्री मनिषा कोरेलासँग डियर माया सहित लुडो, हिचकी, विक्रम बेदा, स्काई इज पिङ जस्ता फिल्महरूमा समेत काम गरिसकेका छन्। यदि तपाईँलाई यो पोडकास्ट पुरै हेरेर उनको बारेमा जान्न इच्छुक हुनुहुन्छ भने मैले डिस्क्रिप्सनमा भिडियो लिङ्क राखिदिएको छु। कृपया सो भिडियो हेरेर उनको बारेमा अझै बुझ्ने कोसिस गर्नुहोला। धन्यवाद।